यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन माननीय मन्त्रीज्यूहरू, कालु पाण्डेका सन्तान पाण्डेजी, जनप्रतिनिधि, मेयर, उपमेयर लगायत वडाध्यक्ष लगायतका जो उपस्थित हुनुहुन्छ जनप्रतिनिधि साथीहरू र यस इन्द्र सरोवर यस 5औं महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामीले फागुन 9 गतेलाई हरेक वर्ष इन्द्रदह महोत्सवको रूपमा मनाउँदै आएका थियौँ। यो 5औं पल्ट हो लगातार म यस ठाउँमा आजको दिन आइरहेको छु र यी 5 वर्षमा भएका विकासहरू, परिवर्तन र प्रगति हामीले निहाली पनि रहेका छौँ। यो ठाउँ त्यही पहिलेको केही नभएको खुइलो डाँडो हो र जस्तो लाग्छ। मन्दिरहरू भत्किएका थिए। त्यस ठाउँमा यी 5 वर्षका बिचमा हामी कालोपत्रे बाटोबाट सजिलैसँग गाडीमा आज यहाँ आयौँ। पहिलोपल्ट आउँदा त्यो सम्भावना थिएन, बडो मुस्किलले आएका थियौँ हामी। अहिले यो उत्तर दक्षिणको ठाडो बाटो पनि, यो पनि धेरै सुधार भएको छ। पूर्वको बाटो सुधार भएको छ, अरू बाटाहरू सुधार हुँदैछन्, प्रगति भएको छ। यसबीचमा भूकम्पबाट क्षतिग्रस्त भएका इन्द्रायणी मन्दिर, इन्द्रदह वा इन्द्र सरोवर, सत्तलहरू पुनर्निर्मित भएका छन्। यहाँ मनोकामना मन्दिर पुनर्निर्माण भएको छ। काजी कालु पाण्डेको पूर्ण कदको शालिग स्थापना भएको छ। भ्यू टावर बनेको छ। गढी किल्लाहरूको संरक्षण भएको छ र यहाँका जनतामा विकास सम्बन्धी एउटा जागरण, अभिरुचि र प्रयासको एउटा सिलसिला अभियान नै सुरु भएको छ। यस सफलताका लागि म सबभन्दा पहिले त यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका राजनीतिक पार्टी र तिनका अगुवाहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, जसका प्रयासले यो ठाउँ यसरी विकसित हुन सकेको छ। पुरातत्व विभाग र पुरातत्व विभागलाई काम गर्न सहयोग पुर्याउने स्थानीय जनप्रतिनिधिहरू र सरकारका सम्बन्धित मन्त्रालय र विभागहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यो इन्द्र सरोवर, इन्द्रायणी मन्दिर, यी ठाउँहरू, यी सत्तलहरू जति पुराना छन्, धेरै 100 वर्ष अगाडिका अथवा 400-500 वर्ष अगाडिका मन्दिरहरू, यी ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका स्थलहरू, तर यी स्थलहरू ओझेलमा परेका थिए। हामीले हाम्रो
देशलाई चिन्नु पर्दछ, हाम्रा ठाउँहरूलाई चिन्नु पर्दछ, ती ठाउँको इतिहास बताउनु पर्दछ, त्यसको महत्त्व बताउनु पर्दछ। यहाँ धेरै प्रकारका महत्त्वका कुराहरू छन्। धार्मिक महत्त्वका कुरा छन्, पुरातात्विक महत्त्वका कुरा छन्, हाम्रो कला र संस्कृतिको इतिहासको कुरा छ, हाम्रो दर्शन, समाज, हाम्रा विश्वासहरूसँग सम्बन्धित छ र हाम्रो इतिहाससँग यी ठाउँहरू सम्बन्धित छन्। एकीकरणको सन्दर्भमा आफ्नो ज्यान आहुति दिने कालु पाँडेको समाधिस्थल छ। त्यति मात्रै छैन, लड्नका लागि बनाइएका गढी र किल्लाहरू पनि यहाँ छन्, अथवा यहाँका गढी र किल्लाहरूबाट एकीकरणको अभियानलाई अगाडि बढाइएको थियो। त्यसर्थ पनि यो ठाउँ महत्त्वपूर्ण छ। प्राकृतिक हिसाबले अल्गो ठाउँ, गर्मी नहुने, पङ्खा नचाहिने, धेरै जाडो पनि हुँदैन, यो कुनै लेक होइन, अत्यन्त सुन्दर मौसम, जहाँ सिजनमा ढकमक्क गुराँस फुल्छ, डाँडै रातो बनाउँछ। अझै यस डाँडालाई रातै बनाउने गुराँस लगाउन बाँकी छ। यहाँ यो ठाउँ भविष्यमा अहिले नै 100 गन्तव्यभित्र यो ठाउँ परिसकेको छ। 100 गन्तव्य नेपालमा जानै पर्ने, हेर्नै पर्ने ठाउँहरूमध्ये, भ्रमण गर्नै पर्ने ऐतिहासिक ठाउँहरूमध्ये यहाँ मैले अघि नै भने योगेन्द्र मल्लको समयका, योग नरेन्द्र मल्लका समयका पुरातात्विक मन्दिरहरू छन्, इन्द्र इन्द्रायणी मन्दिरहरू छन्। र यसको विशेषता के छ भने हात्तीमा सवार भएका इन्द्र र इन्द्रायणी, जस्तो हाम्रो मान्यता अनुसार देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्। देवराज इन्द्र ऐरावत हात्तीमा सवार हुन्छन्, यो बढी प्रचलित कुरा हो। तर इन्द्रायणी पनि साथै लिएर हिँडेको। इन्द्र अलिक अप्सरा लिएर हिँड्न रुचाउँथे, तर यहाँ चाहिँ इन्द्रायणी नै लिएर हिँडेको देखियो हात्तीमाथि। एउटा त इन्द्रायणी लिएर हिँडेको, त्यसमाथि हात्ती, ऐरावत हात्तीमाथि चढेको। यस्तो शालिक अरूतिर सायद पाइँदैन, यहीँ मात्रै हो। इन्द्रले इन्द्रायणी पनि सँगै लिएर हिँडेको ठाउँ भएको हुनाले म पनि हरेक वर्ष श्रीमतीसँगै लिएर आउँछु। भनाइ अनुसार इन्द्र इन्द्रायणी लिएर यहाँ हात्ती चढेर आउँदा उकालो निकै मुस्किल पर्यो होला हात्तीलाई। तर त्यस बेला आएर पनि ढकमक्क गुराँस फुलेको बेला गुराँसको फुल टिपेर इन्द्रायणीलाई दिया थिए भन्ने सुनिन्छ। यो परम्परा किन कायम नराख्ने पाएसम्म? त्यसकारण यो गुराँसको डाँडो, यसपल्ट अलिकति छिटै गुराँस चाहिँ दिएछ, नत्र ढकमक्क गुराँस हुन्थ्यो। यसपल्ट अलिक गुराँस कम देखियो, तर हामीले फेरि गुराँसलाई बढाउनु पर्छ र अलिकति सुक्खा भयो भने अलिक छिटै सिद्धिन्छ। अलिकति यसलाई सिँचाइको प्रबन्ध गरेपछि अलिक पछिसम्म गुराँस फुल्छ। त्यसको पनि हामी प्राकृतिक ढङ्गले पनि उपचार गरौँला, ट्रिटमेन्ट गरौँला। यस ठाउँ, यो ठाउँ मैले भनिरहनु पर्दैन। यो नेपाल भनेर हामी जो आज भनिरहेका छौँ, त्यो नेपाल परापूर्व कालमा पनि नेपाल थियो।
17औं 18औं शताब्दीको सुरुको एउटा नक्सा मैले हेरेको थिएँ। त्यसमा भारतका थुप्रै स्वतन्त्र राज्यहरू, महाराष्ट्रका रजौटाहरू, अरू विभिन्न रजौटाहरू, पन्जाबका रजौटाहरू, बङ्गालका रजौटाहरू, अरूतिर ग्वालियर र अरू ठाउँका रजौटाहरू, थुप्रो रजौटाहरूका राज्यहरू, ससाना राज्यहरू, टुक्रे राज्यहरू देखिन्छ। तर भारत भन्ने देश थिएन। तर नेपाल चाहिँ त्यति बेलाको नक्सामा पनि नेपाल देखिन्छ। त्यस बेलाको नक्सामा पनि नेपाल देखिन्छ। ब्रिटिस आइसकेपछि धेरै पछि मात्रै उनीहरूले सिन्धु नदी भन्न नजानेर, उनीहरूको जिब्राले सिन्धु भन्न नजानेर इन्डु भने। इन्डु भन्दा पूर्वको इस्ट अफ इन्डु, सिन्धु भन्दा पूर्वको जमिन इस्ट अफ इन्डु गर्दै गर्दै उनीहरूले इस्ट इन्डिया कम्पनी खोले। इन्डु भन्ने ठाउँलाई सिन्धुबाट इन्डु भयो, इन्डुबाट इन्डिया बनाए अनि इस्ट इन्डिया कम्पनी भने। एउटा भाषा बोल्ने मान्छेले अर्को भाषाको उच्चारण राम्ररी गर्न जान्दैन। हामीले अङ्ग्रेजी बोल्दाखेरि अङ्ग्रेजले जस्तै बोल्दैन। अङ्ग्रेजीले नेपाली राम्रै पढ्दा पनि उनीहरूले हाम्रो जस्तै नेपाली बोल्दैन, अनौठो ढङ्गले बोल्छन् अनि हामीलाई मिठो लाग्छ, गजब अनौठोसँग बोले भनेर। यो त्यति पुरानो देश हो। तर बिचमा पूर्वतिर अनेक राजा रजौटाहरू र पश्चिमतिर गण्डकीतिर 22वटा राज्य र त्योभन्दा पश्चिम कर्णाली, महाकाली आदितिर 24वटा राज्य। त्यस्तो स्थितिमा एउटा एकीकरणको अभियान थालियो। एकीकरणका किल्लाहरू थुप्रो ठाउँमा छन्। हाम्रो योभन्दा पल्लापट्टि पर्छ नुवाकोटमा, त्यसको दुईटा महत्त्व छ। चिम्टेश्वर भन्ने डाँडा छ, त्यहाँ चिम्टेश्वर महादेवको मन्दिर पनि छ। उहिले यो द्वापर युग त्रेतायुगभन्दा अगाडिको कुरो। शिवले त्यहाँ डाँडामा पुगेपछि चिम्टा गाडेको ठाउँ हुनाले त्यस ठाउँलाई चिम्टेश्वर भन्छन् र त्यो डाँडो चिम्टेश्वर महादेवको मन्दिर भएर चिम्टेश्वरको रूपमा चिनिन्छ। पहिलो किल्ला पृथ्वीनारायण शाहले नुवाकोटबाट जब राज्य विस्तार गर्न थाले त्यो चिम्टेश्वर डाँडाबाट पहिलो किल्ला बनाएर सुरु गरेका थिए। त्यसपछि काठमाडौँ उपत्यका यो पल्लो डाँडो चन्द्रगिरीमा जुगामा ताउ लगाएको त हामीलाई सबै थाहै छ। त्यसपछि यस डाँडामा रहेका किल्लाहरू, गढीहरू यहाँ छँदैछ। देश एकीकरण गर्ने क्रममा नै कालु पाँडे, जसको वास्तविक नाम त कालु पाँडे होइन, पाँडेकाजीलाई थाहा होला, वंशीधर पाँडे हो। वंशीधर पाँडेका पिता भीमराज पाँडे, भीमराज पाँडेका पिता नै त्योभन्दा उहाँका हजुरबा जब गोर्खामा शाहवंशको राज्य सुरु भयो, गोर्खामा शाहवंशको राज्य द्रव्य शाहले स्थापना गरे। द्रव्य शाहकै समयमा कालु पाँडेका जिजुबाजे त्यहाँ मन्त्रीको हैसियतमा, मन्त्रीको पदमा काम गर्थे। त्यसपछि पृथ्वीनारायण शाहका हजुरबाउ पृथ्वीपति शाह, उनका समयमा कालु पाँडेका बुबा मन्त्री वा काजी कै पदमा थिए र
त्यस बेला पनि काजी भीमराज पाण्डे, त्यसपछि एकीकरणको अभियान जब थालियो, कालु पाण्डेले कलिलै उमेरमा, त्यसको 20 वर्षको उमेरदेखि राजकाजमा अगाडि बढेका कालु पाण्डे हुन त उनले 44 वर्षको उमेरमा नै मारिनु पर्यो। मारिनु परे पनि, जीवन दिनु परे पनि एकीकरणको अभियानलाई, देशलाई एकीकृत गर्ने र मजबुत राष्ट्र बनाउने, ताकि फिरिङ्गीहरूले यस देशलाई कब्जा गर्न नसकुन् र यस देशलाई मजबुत राखौँ। एउटा कुरातर्फ मैले लगातार ध्यान आकर्षण गरिरहेको छु। शाहवंशीय शासनकाल लामो समय चल्यो, त्यसकारण शाहवंशीय शासनकालमा पृथ्वीनारायण शाहका यस्तो औँलो ठडाएका थुप्रो शालिग बने देशभरि एकीकरणका नायक भनेर। तर पृथ्वीनारायण शाह त दरबारमा बसेर आदेश गर्ने हुन्, लडाइँको मैदानमा गर्दन दिने त कालु पाण्डे जस्ता जनताका छोराहरू नै थिए नि, राजा होइन। पाण्डेहरू, बस्नेतहरू, थापाहरू को योगदान र अरू आम जनताको लडाइँको मैदानमा गरेको योगदान, विजयनगरजीले सुका मोहर दिएर सुरु गरेको हतियार किन्ने फन्ड, त्यो विस्तार हुँदै गयो। कालु पाण्डेका 3 भाइ छोरा, 2टी छोरी थिए। तीन भाइ छोरा मध्ये सबभन्दा बढी चिनिएका, यद्यपि जेठा छोरा पनि काजी नै थिए, अरू पनि दरबारसँग सम्बन्धित थिए, तर कान्छो छोरा दामोदर पाण्डे उनी सेनापति पनि थिए र त्यसबेला प्रधानमन्त्री भन्ने चलन थिएन, प्रधानमन्त्रीको हैसियतमा पनि थिए। र त्यस बेलाका जमानामा मन्त्री र सेनापति तरबार बोकेका हुन्थे र उनीहरू युद्धको मैदानमा हुन्थे। त्यसकारण दामोदर पाण्डे, कालु पाण्डेका कान्छा छोरा दामोदर पाण्डे, उहाँ टिस्टामा गएर 7वटा 9वटा कतिवटा किल्ला टिस्टामा पनि दामोदर पाण्डेले बनाएका छन्। कालु पाण्डेका कान्छा छोरा टिस्टासम्म पुगेर, तर युद्ध त्यहीँ रोक्नु पर्यो र फर्किनु पर्यो। दामोदर पाण्डेले जे होस्, यो एउटा लामो वीरताको, गौरवको इतिहास। हाम्रो राष्ट्र एकजुट बनाउन हाम्रा पूर्वजहरूले असाधारण योगदान गरेका छन्।